नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरसको संक्रमणको चौघेरामा छ नेपाल। पछिल्लो तथ्याङ्क हेर्ने हो भने संक्रमितको संख्या मात्र नभई मृत्यु हुनेको संख्या पनि दैनिक बढिरहेको छ। 24 घण्टामा 11 जनाले कोरोनाबाट ज्यान गुमाएका छन् भने काठमाडौँ उपत्यकामा अहिलेसम्मकै सबैभन्दा धेरै 301 संक्रमित फेला परेका छन्। उता सरकारी पहल सहकार्यमा भन्दा पनि निर्देशनात्मक बनिरहेको छ। 14 दिनमा संक्रमितको कोरोना परीक्षण नगरी घर पठाउने निर्देशन दिएको छ। निजी अस्पताललाई पनि कोभिड अस्पतालमा रूपान्तरण गर्ने निर्णय गरेसँगै अहिले सरकार र निजी क्षेत्रबीच द्वन्द्वको अवस्था छ। यो अवस्थामा हातेमालो गरेर अघि बढ्नुपर्नेमा उत्पन्न समस्या समाधान पनि सरकारले नै गर्नुपर्छ। तर हरेक निर्णय गर्नुअघि सोच विचार गर्न आवश्यक छ। 34,000 संक्रमित नागिसक्दा पनि सरकारी योजना नहुनु, निषेधाज्ञालाई मात्रै प्रोत्साहन गर्नु अर्को भूल साबित नहोस्। समाजमा संक्रमित प्रतिको दृष्टिकोणले अर्को दुर्घटनाको खतरा निम्त्याउने देखिएको छ भने उपचारमा संलग्न चिकित्सक र स्वास्थ्यकर्मीलाई प्रोत्साहन भत्तामा पनि सरकार पछि नहटोस्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। उपत्यकामा 301 सहित 24 घण्टामा 885 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 34,000 नाग्यो, मृतक 175 पुगे। कोरोना भाइरसका संक्रमितलाई 14 दिनमा कोरोना परीक्षण नगरी घर पठाउन सरकारको निर्देशन। नपठाए सरकारले खर्च बढी एसिम्प्टोमेटिक र माइल्ड केसका बिरामीहरू अस्पतालमा नराख्न निर्देशन गरिन्छ। सरकारको अकर्मकताका कारण कोरोना भाइरसको संक्रमण फैलिएको कांग्रेसको आरोप। कोरोना नियन्त्रणको योजना सार्वजनिक गर्न माग। कति अस्पतालहरूले गर्नुपर्ने हो कोभिड अस्पतालको रूपमा रूपान्तरण। सत्तारूढ नेकपा कार्यदलले तयार पारेको प्रतिवेदनमा माधव नेपाल समूहको असन्तुष्टि। एक व्यक्ति एक मुख्य जिम्मेवारीको वैधानिक व्यवस्था नसमेटेको आरोप। र कृषि प्रधान देशमा कृषिजन्य वस्तुकै आयातमा धेरै। चालु आर्थिक वर्षको पहिलो महिनामा मात्रै 85 अर्ब बढीको सामान आयात। हामी निरन्तर न्यूजमा छौं। कोरोनाका कारण पछिल्लो 24 घण्टामा 11 जनाले ज्यान गुमाएका छन्। संक्रमणको कारण महोत्तरीका 3, बाराका 2, कैलालीका 2, काठमाडौँ, भक्तपुर, बाँकी र मोरङका 1-1 जनाको मृत्यु भएसँगै मृतकको संख्या 175 पुगेको हो। काभ्रेको धुलीखेल अस्पतालमा उपचार गराइरहेका भक्तपुरका 1 कोरोना संक्रमितको गैराती मृत्यु भएको छ। उनी 3 दिन अघि अस्पतालमा भर्ना भएका थिए। उनी मुटु रोग र थाइराइडको पनि उपचार गराइरहेको अस्पतालले जनाएको छ। यस्तै कैलालीको सेती प्रादेशिक अस्पतालमा गोदावरी नगरपालिकाका 45 वर्षीय पुरुषको मृत्यु भएको छ। 3 दिनदेखि निसर्ग अस्पतालको आइसियुमा उपचार गराइरहेका उनी हिजो कोरोना पुष्टि भएपछि सेती प्रादेशिक अस्पतालमा सारेर भेन्टिलेटरमा राखिएको थियो। यसैगरी कैलालीको बर्दगोरिया गाउँपालिकामा 1 जनाको मृत्युपछि कोरोना पुष्टि भएको छ। भदौ 1 गते बर्दगोरियाका 5 घर भएका 50 वर्षीय मोहनलाल गाउँपालिका 3 मा घुम्न गएको बेला अचानक मृत्यु भएको थियो। थ्रोट स्वाब लिँदा उनलाई कोरोना देखिएको थियो। यस्तै विराटनगरको न्यूरो अस्पतालमा महोत्तरीका 1 जनाको कोरोनाको कारण मृत्यु भएको छ। साउन 31 गते अस्पतालमा भर्ना भएका महोत्तरीका 60 वर्षीय पुरुषको गैराती 11 बजेतिर मृत्यु भएको हो। टाउकोको नसा सुकेर प्यारालाइसिसको समस्या भएका पुरुष न्यूरोको भेन्टिलेटरमा उपचाररत रहेकै बखत भदौ 3 गते स्वाब सङ्कलन गरिएको परीक्षणमा कोरोना पोजिटिभ देखिएको थियो।
यसैगरी मोरङको विराटनगर महानगरपालिका 15 की 44 वर्षीय कोरोना संक्रमित महिलाको पनि उपचारको क्रममा मृत्यु भएको छ। बुढीगंगा गाउँपालिका 2 स्थित टंकीसेनबारीमा रहेको विराट शिक्षण अस्पतालमा उपचारका क्रममा गैराती उनको मृत्यु भएको हो। यता ललितपुरको पाटन अस्पतालमा काठमाडौँका 54 वर्षीय पुरुषको उपचारका क्रममा गैराती मृत्यु भएको छ। साउन 23 गतेदेखि उपचारमा गराइरहेका थिए। यस्तै बाँकेको नेपालगञ्ज महानगरपालिका वडा नम्बर 1 का 37 वर्षीय पुरुषको मृत्यु भएको छ। छातीको समस्या देखेपछि उनी उपचारका लागि गत सोमबार नेपालगञ्ज मेडिकल कलेजमा भर्ना भएका थिए। यसैगरी पर्साको वीरगञ्ज स्थित अस्थायी कोभिड अस्पतालमा उपचार गराइरहेका 12 का 2 जना कोरोना संक्रमितको पनि मृत्यु भएको छ। 12 को कलैयाका 66 वर्षीय पुरुष र विश्रामपुर छतवासका 42 वर्षीय पुरुषको संक्रमण पुष्टि भएपछि वीरगञ्जको अस्थायी कोभिड अस्पतालमा भर्ना गरिएको थियो। यसैगरी महोत्तरीको मनोरा सिसवा नगरपालिका वडा नम्बर 5 का 75 वर्षीय पुरुष र बलवा नगरपालिका वडा नम्बर 3 का 77 वर्षीय पुरुषको मंगलबार मृत्यु भएको हो। 75 वर्षीय पुरुष उच्च रक्तचाप र मधुमेहका रोगी रहेको र भरतपुर स्थित क्यान्सर अस्पतालमा उपचारको क्रममा संक्रमण देखिएपछि महोत्तरीमा आइसोलेसनमा बस्दै आएका थिए। यता नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 34,000 नागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 13,253 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा थप 885 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएसँगै संक्रमितको कुल संख्या 34,418 पुगेको हो। नेपालमा अहिले 14,739 सक्रिय संक्रमित छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार प्रदेश 1 को खोटाङमा 1 जना, झापामा 16 जना, तेह्रथुममा 8 जना, पाँचथरमा 5 जना, मोरङमा 13 जना, सुनसरीमा 55 जना संक्रमण देखिएको छ। यस्तै प्रदेश 2 को धनुषामा 43 जना, पर्सामा 1 जना, बारामा 24 जना, महोत्तरीमा 18 जना, रौतहटमा 20 जना, सप्तरीमा 1 जना, सर्लाहीमा 120 जना, सिराहामा 3 जनामा संक्रमण पुष्टि भएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 230 जना, काभ्रेमा 21 जना, चितवनमा 42 जना, दोलखामा 2 जना, धादिङमा 2 जना, मकवानपुरमा 18 जना, रामेछापमा 1 जना, सिन्धुपाल्चोकमा 1 जना, ललितपुरमा 47 जना, भक्तपुरमा 24 जनामा संक्रमण देखिएको छ। यस्तै गण्डकी प्रदेशको कास्कीमा 4 जना, गोर्खामा 1 जना, नवलपरासी पूर्वमा 7 जना, लमजुङमा 23 जना संक्रमण देखिएको छ। यता प्रदेश 5 को अर्घखाँचीमा 1 जना, कपिलवस्तुमा 4 जना, गुल्मीमा दाङमा 16 जना, प्युठानमा 22 जना, नवलपरासीमा 2 जना, बर्दियामा 1 जना, बाँकेमा 4 जना, रूपन्देहीमा 19 जना र रोल्पामा 1 जनामा संक्रमण देखिएको छ। यस्तै कर्णाली प्रदेशको जाजरकोटमा 1 जना, दैलेखमा 1 जना, अछाममा 20 जना, सल्यानमा 1 जना, सुर्खेतमा 7 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा 2 जना, कैलालीमा 29 जना, डडेलधुरामा 2 जना, डोटीमा 2 जनामा संक्रमण देखिएको छ। मंगलबारसम्म काठमाडौँ उपत्यकामा जम्मा 4019 जना संक्रमित छन्। यसमध्ये काठमाडौँमा 3185, ललितपुरमा 509 जना, भक्तपुरमा 325 जना छन्। त्यस्तै हालसम्म 9832 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 14250 जना छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 385 जना बिरामी निको भएर घर फर्केसँगै देशसाज हुनेको संख्या 19,504 पुगेको छ भने देशभर 6,35,252 जनाको पीसीआर परीक्षण भएको छ। सरकारले देशभरिका कोभिड अस्पतालमा उपचाररत लक्षण नभएका र सामान्य लक्षण भएका कोरोना संक्रमितलाई डिस्चार्ज गर्न निर्देशन दिएको छ। आज स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले सबै प्रदेशका सामाजिक विकास मन्त्रालय तथा कोरोना विशेष अस्पतालहरूलाई
परिपत्र गरेर कोरोनाको लक्षण नदेखिएका संक्रमितलाई 14 दिनपछि डिस्चार्ज गर्न निर्देशन दिनुभएको हो। लक्षणविहीन कोरोना संक्रमितको संक्रमण पुष्टि भएको 10 दिनपछि पुनः परीक्षण गरी डिस्चार्ज गर्नुपर्ने उहाँको भनाइ छ। कोरोना संक्रमण भएको 10 दिनपछि कोरोना परीक्षण गरी रिपोर्ट नेगेटिभ आएमा तत्काल डिस्चार्ज गर्ने र पोजिटिभ आए थप 4 दिन अस्पतालमा राखेर परीक्षण नगरी डिस्चार्ज गर्नुपर्ने उहाँले बताउनुभयो। कोभिड-19 का एसिम्प्टोमेटिक र माइल्ड केस बिरामीहरूको 10 दिनमा रियल टाइम PCR गरी डिस्चार्ज गर्नुहुन र यदि 10 दिनमा पोजिटिभ आएमा 14 दिनमा टेस्ट नगरी डिस्चार्ज गर्ने व्यवस्था मिलाउनको लागि परिपत्र गरिएको थियो। सो पत्रलाई पुनः स्मरण गराउँदै 14 दिनभन्दा बढी एसिम्प्टोमेटिक र माइल्ड केसका बिरामीहरू अस्पतालमा नराख्न निर्देशन गरिन्छ। साथै 14 दिनभन्दा बढी राखेमा नेपाल सरकारले शोध भर्ना नगर्ने ब्यौरा समेत अनुरोध छ। यस्तै 14 दिनभन्दा बढी समय अस्पतालमा राखेर त्यसको खर्च सरकारले नबिहोर्ने समेत मन्त्रालयले जनाएको छ। कोरोनाको महामारी बढेपछि भदौ 3 गतेबाट काठमाडौँ उपत्यकामा सुरु भएको निषेधाज्ञाको अवधि 1 साता लम्ब्याइएको छ। यसअघि भदौको 3 गतेको मध्यरातिबाट लागू हुने गरी सुरु भएको निषेधाज्ञा आज सकिन लागेपछि 1 साता लम्ब्याइएको हो। काठमाडौँ, भक्तपुर र ललितपुरका 3 प्रमुख जिल्लाधिकारीले उपत्यकाका सुरक्षा निकायका प्रमुख, नगरपालिकाका मेयर, जनस्वास्थ्य कार्यालयका अधिकारीसँग छलफलपछि निषेधाज्ञा थप गर्ने निर्णय गरेका हुन्। उपत्यकामा संक्रमण दर बढ्दो अवस्थामा रहेकाले निषेधाज्ञा थप गरिएको बताइएको छ। यसअघि सोमबार बसेको उपत्यका नगरपालिका फोरमको बैठकले पनि संक्रमण बढेको निष्कर्ष निकाल्दै 15 भदौसम्म निषेधाज्ञा लम्ब्याउन प्रशासनलाई सिफारिस गर्ने निर्णय गरेको थियो। निषेधाज्ञा लगाइएको अवधिमा औषधि, खाद्यवस्तु र अत्यावश्यकीय वस्तु खरिदको काम बाहेक बाहिर निस्कन पाइने छैन। बाहिर निस्कदा मास्क अनिवार्य लगाउनु पर्नेछ। अत्यावश्यकीय सामग्री ढुवानी, स्वास्थ्यकर्मी र सुरक्षा निकाय बाहेक सवारी सञ्चालनमा रोक लगाइएको छ। नेपाली कांग्रेसले निषेधाज्ञाको विकल्पमा अल्पकालीन र दीर्घकालीन योजना तत्काल ल्याउन सरकारसँग माग गरेको छ। कांग्रेसको कोरोना अनुगमन समितिले लकडाउन र निषेधाज्ञाको विकल्पमा तत्काल अल्पकालीन र दीर्घकालीन योजना ल्याउन माग गरेको हो। 4 महिना लामो लकडाउनका कारण आर्थिक र सामाजिक जीवन कष्टकर बनेपछि फेरि निषेधाज्ञा गरी जनतालाई दुःख दिने काम सरकारले गरेको कांग्रेसको आरोप रहेको छ। बन्दका कारण जनताले दुःख पाएकोले अब संक्रमण न्यूनीकरण गर्दै बन्दको विकल्पमा तत्कालीन र दीर्घकालीन योजना सार्वजनिक गर्न सरकारसँग माग गरिएको कांग्रेसद्वारा गठित कोरोना अनुगमन समितिमा संयोजक प्रकाश शरण महतले बताउनु भएको छ। सरकारले अब बन्दको अवस्था पनि आउन नदिने र संक्रमण पनि बढ्न नदिने गरी योजना ल्याउनु पर्नेमा उहाँको भनाइ थियो। र दीर्घकालीन कार्ययोजना हामीलाई चाहियो, जनतालाई चाहियो, त्यो हामी माग गर्न चाहन्छौँ। दोस्रो, अहिले तत्कालै यो चाहिँ अस्पतालहरूमा संक्रमितहरूले चाहिँ ठाउँ नपाउने अवस्था आएको छ। निजी अस्पताललाई 20% भनियो, त्यो व्यवहारमा कार्यान्वयन गर्न गाह्रो छ। त्यसो हुनाले हामी के चाहन्छौँ भने तत्काल सरकारले आवश्यक सङ्ख्यामा निजी अस्पतालहरूलाई, कति अस्पतालहरूलाई गर्नुपर्ने हो, कोभिड अस्पतालको रूपमा रूपान्तरण गर्नुपर्यो। संक्रमणको दर बढिरहेको अवस्थामा निजी क्षेत्रसँग समन्वय गरेर अगाडि बढ्नुपर्नेमा सरकारले त्यसो गर्न नसकेको उहाँको आरोप छ। निजी अस्पतालहरूलाई 20% बेड अनिवार्य रूपमा छुट्याउन सरकारले भने पनि त्यो व्यावहारिक नभएको उहाँको तर्क छ। त्यसको सट्टा आवश्यक अस्पतालहरूलाई कोभिड अस्पतालको रूपमा अगाडि बढाउने योजनाका साथ निजी अस्पतालहरूसँग समन्वय गर्नुपर्ने सुझाव कांग्रेसको छ। स्वास्थ्यकर्मी, सफाईकर्मी र सुरक्षाकर्मी लगायत संक्रमणको जोखिम बढेकाले उद्धार र उपचारको जिम्मा सरकारले लिनुपर्ने, स्वास्थ्यकर्मीका लागि बीमा कार्यक्रम तत्काल लागू गर्नुपर्ने, कोभिड जोखिम भत्ताको यथाशीघ्र व्यवस्था गर्नुपर्ने माग कांग्रेसले राखेको छ।
राष्ट्रिय मानवाधिकार आयोगले कारागारमा कोरोना संक्रमण फैलिँदै गएकोमा चिन्ता व्यक्त गरेको छ। आज विज्ञप्ति जारी गर्दै आयोगले कारागारमा रहेका कैदीबन्दीको स्वास्थ्य सम्बन्धी हक र बाँच्न पाउने अधिकार सुनिश्चित गर्न सरकारलाई अनुरोध गरेको छ। हाल देशका 71वटा कारागारमा 21,000 भन्दा बढी कैदीबन्दी रहेका र अधिकांश कारागारहरूमा क्षमताभन्दा अधिक संख्यामा लामो समयदेखि कैदीबन्दी रहेको यसअघिको अनुगमनबाट पाइएको आयोगले जनाएको छ। आयोगले कोरोना महामारीपछि अत्यावश्यक संख्यामा रहेको कैदीबन्दीले असुरक्षित महसुस गरी स्वास्थ्य सुरक्षा र जीवन रक्षाको लागि आयोग समक्ष अनुरोध गरेको जनाएको छ। साथै आयोगले क्षमताभन्दा अधिक संख्यामा कैदीबन्दी रहेको कारागारमा कोभिड-19 संक्रमणप्रति संवेदनशील भई उच्च सतर्कता अपनाउन पनि भनेको छ। काठमाडौँको केन्द्रीय कारागार तथा बाँके, सुनसरी, सिराहा, पर्सा लगायतका कारागारमा रहेका कैदी बन्दी तथा कारागारको सुरक्षार्थ खटिएका सुरक्षाकर्मी एवं कर्मचारीमा कोरोना भेटिएको छ। रौतहटमा समुदाय स्तरमै कोरोना संक्रमण देखिएपछि निषेधाज्ञाको अवधि पूर्ण थपिएको छ। लामो समयको लकडाउनपछि पूर्ण निषेधाज्ञा जारी हुँदा श्रमिक र निम्न आय भएका परिवारको जीवन थप कष्टकर बनेको छ। दैनिकी चलाउनै नसक्ने अवस्था आएपछि उनीहरूले निषेधाज्ञाको विकल्प खोज्न आग्रह गरेका छन्। रौतहटमा समुदाय स्तरमै कोरोना संक्रमण देखिएको भन्दै जिल्ला प्रशासन कार्यालयले साउन 24 गतेदेखि 32 गतेसम्मको लागि निषेधाज्ञा जारी गरेको। त्यो निषेधाज्ञाको समय 2 पटक थपेर अहिले भदौ 14 गतेसम्मको लागि रौतहट जिल्लाभरि निषेधाज्ञा जारी भएको छ। यसरी लगातारको निषेधाज्ञाले गर्दाखेरि स्थानीय जनजीवन भने प्रभावित भएको छ। निषेधाज्ञा जारी भएको 18 दिन बितिसकेको छ। यो 18 दिनमा चाहिँ धेरै जनजीवन प्रभावित भएको छ। जो दैनिक ज्यालादारी गर्ने, व्यापार व्यवसाय गर्ने लगायत विभिन्न स्थानीयहरू यसबाट प्रत्यक्ष रूपमा प्रभावित भएको छन् र उनीहरूले यसको विकल्प खोज्न स्थानीय प्रशासनसँग माग गरेका छन्। अब यो लकडाउनले गर्दाखेरि हामीलाई खानालाई धेरै समस्या परिरहेको छ अहिले हैन। अब यो महँगीहरू पनि धेरै बढिरहेको छ अहिले यो बजारहरूमा पनि। अब खानालाई अब कमाइ छैन, कसरी खाने के गर्ने भनिरहेको बेलामा अब ब्याङ्कहरूमा संस्थाहरूमा बसेको ऋणहरू पनि तिर्न सकिरहेको छैन हामीले। के गरी तिर्ने हो, हामीलाई धेरै गाह्रो भइरहेको छ अहिले। लकडाउनले गर्दाखेरि मान्छेलाई धेरै समस्या परिसक्यो हैन। अब यो सधैँभरि यतिकै हो कि कसैले यसलाई केही गर्ने हो कि हैन। अब नत्र भने हामी जस्तो गाउँले मतलब किसानीहरू खान नपाएर भोक भोकै मर्ने बेला भइसक्यो। हमने के कोरोना के कारण इस सरकार से, स्थानीय सरकार से लेके प्रदेश सरकार से लेके केंद्र सरकार तक कोनो सेवा सुविधा न मिलल। हमने विश्व महामारी के चलते हमने के उपचार के लिए, खरानी सामान के लिए बहुत दिक्कत हो रहा है। इस सरकार हमने के लिए कौन व्यवस्था कैलक, जनता ला आज तक कोनो सेवा सुविधा न मिलल। अभी तक हमने के कोनो स्थानीय सरकार और प्रदेश सरकार, गृह मंत्रालय चाहे कहीं से भी हमने के कोनो सुख सुविधा नहीं आ रहा बा। इस 7 महीना के भीतर में हमने के जमा 30 किलो चावल मिलल बा और बाहरी कोनो सुख सुविधा नहीं मिले सरकार के घर से। लॉकडाउन जब से कोरोना वायरस चलते नहीं तो हमने के 7 महीने दुकान बंद बा। हमने के दुकान न खोले तो होटल ही होटल तक हमने के रूम मालिक पर ढेउगा तो अब महीने ढेउगा आके ले जाइए बा। न सरकार से कोनो व्यवस्था भेल बा, न वार्ड खाएला कुछ मिलिल बा। यो अहिले कोभिड-19 ले गर्दाखेरि जुन एउटा लकडाउनको अवस्था सिर्जना भएको छ, यो लकडाउन अब हुन त 5 महिना भइसक्यो। अहिलेको अवस्था चाहिँ एकदम अप्ठ्यारो अवस्था हामीले झेल्नु परिरहेछ। एउटा श्रमजीवी वर्गले चाहिँ श्रम गर्न सकेको छैन, एउटा व्यापारीले व्यवसाय गर्न पाएको छैन र जसरी अब एउटा साधारण मान्छेले जसरी चाहिँ जीवनयापन गरिरहेको थियो त्यसरी चाहिँ अहिले जीवनयापन गर्न कष्टकर भइरहेको छ। यो कोरोना संक्रमणलाई न्यूनीकरण गर्नको लागि, नियन्त्रण गर्नको लागि र यो जिल्लालाई सकेसम्म छिटोभन्दा छिटो ग्रीन जोनको रूपमा स्थापना गर्नको लागि हामीले अब यो कोभिड व्यवस्थापन समितिले विभिन्न रणनीतिहरू अख्तियार गरेका छौँ, जस अन्तर्गतको एउटा रणनीति भनेको निषेधाज्ञा जारी गरेर यसलाई नियन्त्रण गर्ने हो, जसबाट सामाजिक रूपमा भौतिक दूरी कायम गर्ने,
भिडभाड न्यूनीकरण गर्ने र सबैलाई घरमा सुरक्षित रहनको लागि अभिव्यक्ति गरिएको छ। यसअघि नेपाल सरकारले 120 दिन लामो गरेको लकडाउनबाट आजित भएर आफ्नो जनजीवन चलाउन सुरु गरेका यहाँका स्थानीयहरू अहिले फेरि स्थानीय प्रशासनले 18 दिनदेखि लगातार गरेको निषेधाज्ञाको कारण एकदमै तनावमा रहेका छन्। आफ्नो घर व्यवहार कसरी चलाउने, आम्दानीको स्रोत कहाँबाट ल्याउने भन्ने चिन्ता उहाँहरूलाई रहेको छ। यसरी लकडाउन निषेधाज्ञाले कोरोना सङ्क्रमणको दरलाई त कम गर्ला, तर यसले पार्ने अरू असर भने धेरै देखिएको छ। त्यसैले स्थानीय प्रशासन, नेपाल सरकारले लकडाउनको विकल्पमा स्वास्थ्य सुरक्षा अपनाएर जीवनयापन दैनिकी सहज गर्नुपर्ने भन्ने स्थानीयको माग रहेको छ। रौतहटबाट टिभी जर्नलिस्ट बाली जमकारी। निजी क्षेत्रको सक्रियतामा मोरङको विराटनगरमा मेडिकल कलेज र होटलमा आइसोलेसन वार्ड सञ्चालनमा ल्याइएको छ। सरकारी अस्पताल कोरोना संक्रमितले भरिएपछि निजी अस्पताल र होटलमा आइसोलेसन वार्ड सञ्चालनमा ल्याइएको हो। बुढीगङ्गा गाउँपालिकामा रहेको विराट मेडिकल कलेजमा 60 बेडको आइसोलेसन वार्ड बनाइएको छ भने होटल एरिया किटले आफ्नो पुरै होटलमा आइसोलेसन वार्ड बनाएको छ। यी आइसोलेसन वार्डमा बस्न र खानका लागि भने सम्बन्धित संक्रमितले नै पैसा तिर्नुपर्ने हुन्छ। विराट मेडिकल कलेजले प्रति बेड 3000 र 5000 रुपैयाँ शुल्क लिने गरी आइसोलेसन वार्ड सञ्चालनमा ल्याएको छ। संक्रमितहरूको 24 घण्टा स्वास्थ्य कर्मीहरू राखेर उपचार सेवा दिने मेडिकल कलेजले जनाएको छ। आइसोलेसन वार्ड 40 बेड पब्लिकको लागि र अलमोस्ट 25 बेड्स चाहिँ हाम्रो स्टाफ र प्राइभेट पेसेन्टहरूको लागि खोलेको छौँ। त्यसमा पब्लिक त्यो जनरल बेड यस्तो खालको इज 3000 पर डे र माथि प्राइभेट इज 5000 पर डे। यदि गभर्मेन्टले हामीलाई सब्सिडाइज गरेर गभर्मेन्टले पैसा दिनुहुन्छ भने पब्लिकको लागि फ्री हुन्छ। होटल एसियाटिकमा पनि प्रति आइसोलेसन बेडको 2500 शुल्क निर्धारण गरेको छ। होटलको आइसोलेसन वार्डमा नेपाल विद्युत प्राधिकरण, नेपाल आयल निगम, नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, एसियन पेन्ट्सका कोरोना संक्रमित कर्मचारीहरू राख्न बेडहरू बुक गरिएको होटल एसियाटिकले जानकारी दिएको छ। सरकारले निजी क्षेत्रलाई कोरोना संक्रमितलाई राख्न आइसोलेसन वार्ड सञ्चालन गर्न अनुमति दिने निर्णय गरेपछि मेडिकल कलेज र होटल आइसोलेसन बेड सञ्चालन गर्न थालिएको हो। विराटनगरमा आइसोलेसन बेड अभावमा 325 जना कोरोना संक्रमित होम आइसोलेसनमा बसिरहेका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद लगभग समाधान भएको छ। पार्टीभित्र देखिएको किचलो समाधान गर्न अध्यक्ष देवेको प्रस्तावमा सचिवालयले अनुमोदन गरेर एउटा कार्यदल बनायो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्षका सदस्यहरू सम्मिलित गराएर कार्यदल गठन गरियो। कार्यदलले आफ्नो प्रतिवेदन बुझाइसकेको छ। अनुमोदनका लागि अध्यक्ष द्वयले सचिवालय बैठक बोलाएका छन्, तर नेपाल पक्ष असन्तुष्टि जनाएको चर्चा सुरु भएको छ। एक व्यक्ति एक पदको चुरो कुरा नै प्रतिवेदनमा समावेश नभएको नेपाल पक्षको भनाइ छ। एक रिपोर्ट। नेकपाको विधानमा एउटा मुख्य जिम्मेवारी र आवश्यकता अनुसार सहायक जिम्मेवारी तोक्न सक्ने व्यवस्था छ। यही व्यवस्थालाई टेकेर वरिष्ठ नेता माधव नेपाल पक्षीय नेताहरूले एक व्यक्ति एक मुख्य जिम्मेवारी लागू गर्नुपर्ने माग गर्दै आएका छन्। विवादको मूल चुरो पनि यही भएको नेपाल पक्षका नेताहरूले बताउने गरेका छन्। तर विवाद समाधानका लागि सुझाव दिन बनेको नेकपा कार्यदलले मूल विषय प्रवेश नगराएकोमा नेपाल समूह असन्तुष्ट बनेको छ। नेपाल समूहले आफ्ना 2 सदस्यहरू भीम रावल र सुरेन्द्र पाण्डेका भूमिकामाथि प्रश्न उठाएको छ। वरिष्ठ नेता नेपालले हालसम्म आफैले केही नभने पनि उनी निकटले असन्तुष्ट रहेको संकेत गरेका छन्।
पार्टीको तेस्रो वरियताका नेता झलनाथ खनालले पनि प्रतिवेदनको अन्तर्वस्तुले बहुसंख्यक सदस्यको भावनाको प्रतिनिधित्व गर्न नसकेको, मौजुदा विवाद पनि समाधान गर्न नसकेको भन्दै प्रश्न उठाएका छन्। कार्यदल गठनबाटै असन्तुष्टि। असार 10 गतेबाट सुरु भएको स्थायी कमिटी बैठक अनिश्चित बनेको छ। पार्टीभित्रको विवाद बढ्दै जाँदा नेतृत्वमाथि निकै प्रश्नहरू उठे। पार्टी विभाजनको संघारमा पुगेको चर्चा पनि चल्यो। साउन 21 गतेदेखि 9 दिनसम्म संवादहीनको अवस्थामा रहेका अध्यक्षद्वय अन्ततः कार्यदल गठन गर्ने सहमतिमा पुगे, तर कार्यदल विवाद रहित बनेन। पार्टीको वैधानिक फोरम सचिवालय स्थायी कमिटी हुँदाहुँदै कार्यदलको आवश्यकतामा प्रश्न उठ्यो, तर पछि नेताहरूले सचिवालयबाटै अनुमोदन गराएर कार्यदल प्रस्ताव बनाउन केन्द्रित रह्यो। बल्ल तल्ल गठन भएको कार्यदलले पार्टी एकतालाई जोगाउन प्रयत्न गरेको दावी गरिएको छ। कार्यदलको सुझाव: पार्टी एकताको महत्त्वलाई आत्मसात गर्ने, पद्धति र संस्थागत प्रणालीलाई सबल तुल्याउने, कार्यविभाजन र कार्याधिकार स्पष्ट पार्ने, पार्टी एकताका बाँकी काम सम्पन्न गर्ने। पार्टीको एकताको राष्ट्रिय महाधिवेशन सहमति असहमतिबाट होइन, विधान बमोजिमको प्रक्रियाबाट गर्ने कार्यदलले निष्कर्ष निकालेको छ। अब सचिवालयमा नेपाल पक्षीय कसरी प्रस्तुत हुन्छ त्यो हेर्न बाँकी छ। चालू आर्थिक वर्षको पहिलो महिनामा 85 अर्ब 80 करोडको सामान आयात भएको छ। कृषि प्रधान मुलुक भए पनि अधिकांश कृषि उपजहरू बाहिरबाट नै आयात गर्न बाध्य छौँ हामी। एक महिनाको आयातको अवस्थालाई हेर्दा नै हाम्रो परनिर्भरतालाई प्रश्न पारेको छ। एक रिपोर्ट। नेपालका तराईको फाँटहरू धान उत्पादनका लागि उर्वर मानिन्छ, तर गत महिना 3 अर्ब 47 करोडको धान भारतबाट आयात गरियो। मकै र भटमास नेपालीहरूको मौलिक खाजाको रूपमा चिनिन्छ, तर एक महिनामा 1 करोडभन्दा बढीको मकै र 9 करोडभन्दा बढीको भटमास बाहिरबाट आयात भयो। यसरी हाम्रो भान्सामा प्रयोग हुने तरकारीदेखि मसलासम्मका लागि परनिर्भर नै छौँ। भन्सार विभागका तथ्याङ्क अनुसार साउन महिनामा आयात भएका केही मुख्य खाद्यान्न तथा मसलाको विवरण हेरौँ। आलु आयात गरिएको देश बङ्गलादेश, आयात मूल्य 12 करोड 69 लाख 41 हजार रुपैयाँ। मटर सुकेको आयात गरिएको देश क्यानेडा, आयात मूल्य 20 करोड 84 लाख 86 हजार। भटमास आयात गरिएको देश अमेरिका, आयात मूल्य 9 करोड 11 लाख 37 हजार। मकै आयात गरिएको देश अर्जेन्टिना, आयात मूल्य 1 करोड 72 लाख 29 हजार। कालो मरिच आयात गरिएको देश भियतनाम, आयात मूल्य 2 करोड 70 लाख 9 हजार। सिमी सुकेको आयात गरिएको देश भेनेजुएला, आयात मूल्य 3 करोड 27 लाख 25 हजार। दही आयात गरिएको देश स्पेन, आयात मूल्य 27 लाख 55 हजार। बेसार आयात गरिएको देश इथियोपिया, आयात मूल्य 14 लाख 33 हजार। नेपालमा अहिले पनि कृषिमा आधुनिकता आउन नसकेका कारण कृषि उपजमा परनिर्भर हुनु परेको विज्ञहरूको तर्क छ। कृषि उपजमा आत्मनिर्भर हुनका लागि कृषि आधुनिकीकरणसँगै युवा पुस्तालाई यो पेसातर्फ आकर्षित गर्नुपर्ने उनीहरूको सुझाव छ। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रमा आज गौरा पर्व मनाइँदैछ। उमा महेश्वर सहित दुबोको पूजा गरेर आज उज्याली गौरा मनाइँदैछ। भाद्र शुक्ल अष्टमीमा मनाइने गौरालाई उज्याली र कृष्ण अष्टमीमा मनाइने गौरालाई अध्यारी भन्ने गरिन्छ। यसैले यस वर्षको गौरालाई उज्याली भनिन्छ। पहिलो पटक व्रत बस्नेले भने भाद्र शुक्ल अष्टमी अर्थात् उज्याली गौराबाट सुरु गर्नुपर्ने व्रत विधान छ। गौरालाई सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका मानिसले ऐतिहासिक मौलिक पर्वको रूपमा लिने गरेका छन्। पछिल्ला वर्षमा राजधानीमा पनि सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका मानिसहरूको बसोबास बढेसँगै यो पर्व यहाँ पनि धुमधामका साथ मनाउन थालिएको छ। तर यस वर्ष भने कोरोना महामारीको जोखिमका कारण घर घरमै पर्व मनाउनु पर्ने अवस्था छ। सरकारले भिडभाड नगरी भौतिक दूरी कायम गरेर जात्रा पर्वको विधि पूरा गर्न आह्वान समेत गरेको छ। यता गौरा पर्वको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना व्यक्त गर्नुभएको छ। गौरा पर्व देशको सुदूरपश्चिम प्रदेशको विशिष्ट सांस्कृतिक पर्व भएकाले
प्राचीन कालदेखि नै मनाइँदै आएको यस पर्वले परिवार र समुदायको जीवनमा परस्पर एकता र विश्वास विस्तार गर्दै आएको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक विशेषतायुक्त रहेको भन्दै विविधता बीचको एकता र सामाजिक सहिष्णुता हाम्रो मौलिक विशेषता रहेको सन्देशमा उल्लेख गर्नुभएको छ। कोरोना महामारीको यस प्रतिकूल अवस्थामा गौरा लगायतका चाडपर्वहरू सुरक्षित तवरमा मनाउन विशेष ध्यान दिन आग्रह गरिएको छ। म्याग्दीमा थप 4 जनामा डेङ्गु र स्क्रब टाइफस देखिएको छ। बेनी अस्पतालमा उपचारका लागि आएका 3 महिला र 1 पुरुषमा डेङ्गु र स्क्रब टाइफस पोजिटिभ देखिएको हो। 81 टाउको दुख्ने, जोड्नीहरू दुख्ने, आलस्यता हुने जस्ता लक्षणहरू देखिएपछि अस्पतालमा उपचारका लागि आएका अन्नपूर्ण गाउँपालिकाका 4 का 33 वर्षीय पुरुष, बेनी नगरपालिका 4 की 32 वर्षीय महिला, 5 की 22 वर्षीय महिलामा स्क्रब टाइफस र अन्नपूर्ण गाउँपालिका 6 की 33 वर्षीय महिलामा डेङ्गु संक्रमण देखिएको छ। संक्रमित मध्ये 1 जनालाई थप उपचारको लागि पोखरा रेफर गरिएको छ। संक्रमित 4 जनाको ट्राभल हिस्ट्रीमा जिल्ला बाहिर गएको नदेखिएकाले म्याग्दीमा डेङ्गु र स्क्रब टाइफसको जोखिम देखिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। वैशाख यता म्याग्दीमा डेङ्गुको 37 जना र स्क्रब टाइफसका 12 जना संक्रमित देखिएको बेनी अस्पतालले जनाएको छ। आज देशभर सामान्य बदली रहे, केही स्थानमा मेघगर्जन र चट्याङ सहित पानी पर्ने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अहिले देशका केही स्थानको मौसममा बदली भई हल्का पानी परिरहेको छ। अहिले उत्तरी बंगालको खाडीमा रहेको न्यून चापीय प्रणालीका कारण नेपालमा बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभाव रहेकाले देशका केही स्थानमा पानी पर्ने सम्भावना छ। आज दिउँसोदेखि देशभर सामान्य बदली रही केही स्थानमा पानी पर्ने सम्भावना छ भने प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली प्रदेशका 1-2 स्थानमा ठूलो पानी पर्ने सम्भावना रहेको जनाएको छ। यस्तै आज राति पनि प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। अब बिजनेस न्यूज। 24 बिजनेस का साथ में मेरो देश मेरो जगदम्बा सिमेन्ट, मार्बल, फ्लोगार्ड प्लस CPVC एंड लीड फ्री पाइपिंग सिस्टम। सकारात्मक सोचौं, सुरक्षित रहौं। डिस होम रिकनेक्ट गरौं र फेरि खुशी जोडौं। हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। आर्थिक समृद्धिका लागि बीज FM 94.9 ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट। विश्व अर्थतन्त्रमा अमेरिकी डलर कमजोर बन्दा सुन र शेयर लगानी बढेको छ। विश्वव्यापी रूपमा बढेको कोरोना भाइरस कोभिड-19 को कारण अमेरिकी अर्थतन्त्र खुम्चँदा डलर कमजोर भएको हो। अमेरिकी सरकारले कोरोनाको रोकथाम र बेरोजगारको लागि 20 खर्ब अमेरिकी डलर भन्दा बढीको राहत प्याकेज घोषणा गरेपछि अमेरिकी डलरको माग कम भएको विश्लेषकको भनाइ छ। अमेरिकी डलरको तुलनामा चिनिया मुद्रा, युरो र पाउन्ड बलियो हुँदै गएको छ। अमेरिकी डलर अझ घट्न सक्ने अनुमान गरिएको छ। सुनमा लगानीकर्ताहरू आकर्षित हुँदै गएको देखिन्छ। 20 खर्ब डलर भन्दा बढी रुपियाँ चाहिँ अब बेरोजगार, अस्ति भनौँ न 1 महिना अगाडिसम्म बेरोजगारहरूलाई हप्ताको 600 डलर यस्तो दिन्थ्यो। त्यसले गर्दा त्यहाँ मुद्रा प्रदाय व्यापक रूपमा बढ्यो र ब्याज दर चाहिँ घट्यो। अनि त्यो हुनाले मानिसहरूले त्यो बैंकको पैसा झिकेर शेयर बजारमा लगानी गर्ने र अलि धेरै ब्याज दर जहाँ छ त्यो देशतिर लाने हुनाले अहिले डलरको चाहिँ विनिमय दर चाहिँ अलिकति कमजोर भयो। नेपालमा पनि अमेरिकी डलरको विनिमय दर पछिल्लो पटक घट्दैछ। गत 4 महिनामा प्रति अमेरिकी डलर 123 रुपैयाँसम्म पुगेको डलर हाल 119 रुपैयाँको हाराहारीमा झरेको छ। अमेरिकाका बैंकहरूमा ब्याज दर घट्दो क्रममा रहेको छ, जसले गर्दा पनि सुनमा लगानी गर्नेहरू बढेको देखिन्छ। विश्व बजारमा डलर कमजोर बन्दा सुनमा लगानी गर्नेहरू बढ्छन्। सुनको हिसाब र अमेरिकी डलरको हिसाब चाहिँ फेरि अलिकति चाहिँ विपरीत ध्रुवको जस्तो लाग्छ। कहिले चाहिँ अमेरिकी डलर सस्तो भयो भने सुन महँगो भएर जान्छ। सुन अब अमेरिकी डलर चाहिँ होइन त्यही अनुसारले बलियो हुँदै आयो भनेदेखि चाहिँ सुन चाहिँ क्रमशः घट्दै जाने खालको चाहिँ यो ट्रेन्ड चाहिँ विगतमा हामीले हेरिराखेको अवस्था हो। तर अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि
यो जुन किसिमको अमेरिकी डलर कमजोर भएर अहिले सुनको भाउ बढ्नुमा एउटा कारण चाहिँ अमेरिकी डलरको जुन एउटा विश्वास थियो त्यो विश्वासमा कमी आएकोले पनि हो। डलर कमजोर भन्दा नेपालमा आयातित वस्तु सस्तो हुन सक्छ भने विदेशबाट पठाउने रकम रेमिटान्स भने प्रभावित हुन सक्ने अनुमान गरिएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल एथलेटिक्स सङ्घले कीर्तिमानी खेलाडी चन्द्रकला लामा गादेमाथि जातीय विवादसहित कुटपिट गर्नेलाई कडा सजायको माग गरेको छ। सङ्घका अध्यक्ष राजीव विक्रम शाहले बुधबार विज्ञप्ति जारी गरी घटनाको घोर भत्सना गर्दै घटनामा संलग्नलाई कडाभन्दा कडा कारबाहीको माग गरेका हुन्। सोमबार राति झापाको मेचीनगरमा जातीय विभेदका कारण कुटपिटमा परेर अस्पताल भर्ना भएकी राष्ट्रिय खेलाडी लामा गादेको उपचारका लागि नेपाल एथलेटिक्स सङ्घले तत्काल 21,000 रुपियाँ सहयोग समेत गर्ने भएको छ। नेपाली समाजमा जातीय विभेदका कारण पनि अहिलेको अवस्थामा यस्तो घटना हुनु निकै दुःखदपूर्ण रहेको शाहको भनाइ छ। जातीय रूपमा होच्याउँदै आक्रमण गर्ने विरुद्ध इलाका प्रहरी कार्यालय धुलाबारीमा जाहेरी दर्ता भएको छ। क्यारिबियन प्रिमियर लिग CPLमा नेपाली खेलाडी सन्दीप लामिछानेको टिम जमैका तालवाज विजयी भएको छ। जमैकाले चौथो खेलमा गुयाना एमेजन वारियर्सलाई 5 विकेटले पराजित गरेको हो। गुयानाले प्रस्तुत गरेको 109 रनको लक्ष्य जमैकाले 18 ओभरमा 5 विकेटको क्षतिमा पुरा गर्यो। जमैकाको जितमा क्रुमा बोनरले सर्वाधिक 30 रनको योगदान दिए। रसेलले नट आउट 23 रन जोडे। गुयानाका नवीन उल हकले 2 तथा इमरान ताहिर, अस्मिन नेड र किमो पलले 1-1 विकेट हात पारे। यता जमैकाको दोस्रो जितमा नेपाली स्पिनर सन्दीप लामिछानेले कसिलो बलिङ गरेका छन्। उनले 4 ओभरमा मात्र 12 रन खर्चेर 1 विकेट लिएका हुन्, जसका कारण सन्दीपले प्रतियोगितामा 4 खेलमा 5 विकेट पुरा गरेका छन्। ट्रिनाइड एन्ड टोबाकोमा रहेको क्विन्स पार्क ओभल मैदानमा भएको खेलमा टस जितेर जमैकाले बलिङ रोजेको थियो। गुयानाको स्कोर 50 रनमा 3 विकेटको अवस्थामा बलिङ गर्न आएका सन्दीपले 16वटा डट बल फालेका थिए। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्युज। देशभर कोरोना संक्रमितको संख्या निरन्तर बढ्दै पछिल्लो 24 घण्टामा 885 जनामा संक्रमणको पुष्टि। 24 घण्टामा 7 जिल्लाका 11 जना कोरोना संक्रमितको मृत्यु। मृतकको संख्या 175 पुग्यो। काठमाडौँ उपत्यकामा थप 301 जनामा कोरोना संक्रमण। काठमाडौँमा मात्र 230 थपिए। 24 घण्टामा 385 जना कोरोना संक्रमणबाट मुक्त। हालसम्म कोरोना संक्रमणबाट निको हुनेको संख्या 19,504 पुग्यो। लक्षण नभएका संक्रमितलाई 14 दिनपछि परीक्षण बिना नै डिस्चार्ज गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। सबै सामाजिक विकास मन्त्रालय तथा कोरोना विशेष अस्पतालमा परिपत्र। कारागारमा कोरोना संक्रमण फैलिँदै गएकोमा राष्ट्रिय मानव अधिकार आयोगको चिन्ता। कैदीबन्दीको बाँच्न पाउने अधिकार सुनिश्चित गर्न माग। काठमाडौँ उपत्यकाको निषेधाज्ञा 1 साता लम्बियो। भदौ 17 सम्म जारी रहने। परीक्षणको दायरालाई बढाइने। अनमी र CMA पढाउने CTE-VT का 137 कलेजको सम्बन्धन खारेज। चिकित्सा शिक्षा ऐन 2075 अनुसार प्रमाणपत्र तहभन्दा मुनिका सबै कार्यक्रम बन्द। कोरोनाको संक्रमणले सुदूरपश्चिममा देखिएन गौराको उत्साह। गौरा पर्व घरमै सीमित। मोरङका 6 स्थानीय तहमा 1 साता लकडाउन थपियो। अत्यावश्यक सेवा बाहेक बजार र यातायात बन्द। समुदायमा कोरोना फैलिएपछि धरान जोखिममा। बुधबार नगर कार्यपालिका बैठकद्वारा भदौ 17 गतेसम्म लकडाउन गर्ने निर्णय। मुगुमा कोरोना संक्रमण देखिएपछि सदरमुकाम सुनसान। गाउँमा चहल पहल बढ्दै। मोरङका सरकारी अस्पतालमा आइसोलेसन बेड अभाव। निजी अस्पताल र होटलमा आइसोलेसन बेड सञ्चालन। रामेछापका किसानले उत्पादन गरेको बुद्धचित्त दाना बारीमै थन्किए। किसान चिन्तित। पाल्पाको रामपुरका किसान नगदे बालीको रूपमा घाँस खेती गर्दै। पशुपालन र घाँस खेतीबाट राम्रो आम्दानी भएपछि कृषक आकर्षित। सुनको मूल्यमा आज पनि सामान्य गिरावट। प्रति तोला 96,800 रुपैयाँमा कारोबार। निषेधाज्ञा लागू भए पनि शेयर बजारमा उत्साह। 21 अङ्कले बढ्यो नेप्से परिसूचक। चीनले मानवरहित 100 टापु भाडामा लगाउने। टापुमा बस्नका लागि विभिन्न शर्तहरू पूरा गर्नुपर्ने।
हङकङमा 2 सांसदसहित 16 जना पक्राउ, सरकार विरोधी प्रदर्शन गरेको र प्रजातन्त्रको समर्थन गरेको आरोप। अफगानी अभिनेत्री तथा निर्देशक सब्बा सहरमाथि काबुलमा गोली प्रहार, हालसम्म कुनै पनि समूहले आक्रमणको जिम्मा लिएन। स्पेनमा कोरोना संक्रमितको खोजी गर्न 2000 सिपाही खटाइने, भाइरस ट्र्याक गर्न मानिसको अभावका कारण सिपाही खटाइयो। विश्वभर 2 करोड 40 लाख भन्दा बढी कोरोना संक्रमित, 1 करोड 66 लाख निको भए। सिपिएलमा जमैका तलावाजले गुयाना एमेजन वारियर्सलाई 5 विकेटले हरायो, नेपाली लेग स्पिनर सन्दीपले लिए 1 विकेट। र 10 वर्षपछि इङ्ल्यान्डले पाकिस्तान विरुद्ध जित्यो टेस्ट सिरिज, एन्डरसनको 600 विकेट पुरा। अब एउटा रोचक प्रसङ्ग। आफ्ना सन्तानको इच्छा र आवश्यकता पूरा गर्न आमा बुवाले हर सम्भव प्रयास गर्दछन्। यस्तै क्युबाका एक व्यक्तिले आफ्नो छोराको इच्छा पूरा गर्न आफ्नै घरको छतमा फ्रान्सको आइफेल टावर नै ठड्याइदिएका छन्। क्युबाको राजधानी हवानाका 52 वर्षीय जर्ज एन्ड्रिक सेल्डागोले नजिकैको पार्कमा रहेको वाइफाईको सिग्नल टिपाउनका लागि एन्टेना बनाइदिन छोराले आग्रह गरेपछि उनले घरको छतमा 13 फिट अग्लो आइफेल टावर बनाएका हुन्। सेल्डागोले आफ्नै घरको छतमा पेरिसको चर्चित संरचना आइफेल टावर खडा गरेपछि निकै चर्चा पाएका छन्। पेरिसको असली आइफेल टावर देख्ने मौका नपाएका उनले तस्बिर भिडियो हेरेरै आइफेल टावरको प्रतिरूप तयार पारेका हुन्। फलामको काम गर्न जानेका उनलाई उक्त टावर बनाउन उनका छोराले पनि सहयोग गरेका थिए। उनले घरको छतमा बनाएको आइफेल टावर लोकप्रिय बनेपछि अब ससाना आकारका आइफेल टावर बनाएर बेच्ने योजना बनाएका छन्। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। उपत्यकामा 301 सहित 24 घण्टामा 885 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 34,000 नाग्यो, मृतक 175 पुगे। कोरोना भाइरसका संक्रमितलाई 14 दिनमा कोरोना परीक्षण नगरी घर पठाउन सरकारको निर्देशन, नपठाए सरकारले खर्च बढी एसिम्प्टोमेटिक र माइल्ड केसका बिरामीहरू अस्पतालमा नराख्न निर्देशन गरिन्छ। सरकारको अकर्मण्यताका कारण कोरोना भाइरसको संक्रमण फैलिएको कांग्रेसको आरोप, कोरोना नियन्त्रणको योजना सार्वजनिक गर्न माग। अस्पतालले गर्नुपर्ने हो कोभिड अस्पतालको रूपमा रूपान्तरण। सत्तारूढ नेकपा कार्यदलले तयार पारेको प्रतिवेदनमा माधव नेपाल समूहको असन्तुष्टि, एक व्यक्ति एक मुख्य जिम्मेवारीको वैधानिक व्यवस्था नसमेटेको आरोप। र कृषि प्रधान देशमा कृषिजन्य वस्तुमै आयात धेरै, चालु आर्थिक वर्षको पहिलो महिनामा मात्रै 85 अर्ब बढीको सामान आयात। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, विद्युत प्राधिकरणमा अर्को कार्यकाल जसरी पनि कुलमान चाहिन्छ, हो चाहिन्छ भन्नेले तालीमा र अब जो भए नि हुन्छ भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।